नमस्कार अनि स्वागत छ साथीहरू यस सचिन लोकसेवा युट्युब च्यानलमा सदाका दिनहरूमा जस्तै प्राविधिक सहायकको अर्थात् प्रासको तयारी भिडियो हजुरहरू माझमा लिएर आइसकेका छौँ आजको सामग्री हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला आजको भिडियो सुरुवात गर्ने अनुमति चाहन्छौँ क्वेसन नम्बर एकमा रहेको छ राणाकालमा हाकको पाठशाला भनेर चिनिने पाठशाला कुन हो क्वेसन नम्बर एक राणाकालमा हाकको पाठशाला भनेर चिनिने पाठशाला कुन हो यसको सही उत्तर रहेको छ श्रेष्ठ पाठशाला राणाकालमा हाकको पाठशाला भनेर चिनिने पाठशाला कुन हो त श्रेष्ठा पाठशाला क्वेसन नम्बर दुई कौश नाच कुन जातिमा प्रचलित छ कौश नाच कुन जातिमा प्रचलित छ कौश नाच कुन जातिमा प्रचलित छ यसको सही उत्तर रहेको छ मगर जातिमा क्वेसन नम्बर तिन पारमिता कुन धर्मसँग सम्बन्धित छ प्रज्ञा पारमिता कुन धर्मसँग सम्बन्धित छ क्वेसन नम्बर तिन प्राज्ञापार्मि पारमिता कुन धर्मसँग सम्बन्धित छ यसको सही उत्तर रहेको छ बौद्ध धर्मसँग क्वेसन नम्बर चार अपी हिमाल कुन जिल्लामा अवस्थित छ अपी हिमाल कुन जिल्लामा अवस्थित छ यसको सही उत्तर हो दार्चुला यसको सही उत्तर हो दार्चुला अपिल हिमाल कुन जिल्लामा पर्छ त दार्चुलामा क्वेसन नम्बर पाँच भिटी सभाका मनोनित सदस्यहरूको पदावधि कति वर्ष हुन्छ सिटी भिटी सभाका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ त चार वर्षको यसको सही उत्तर रहेको छ चार वर्ष क्वेसन नम्बर छ शिक्षा एन दुई हजार अठाइसमा कति दफा छन् शिक्षा एन दुई हजार अठाइसमा कति दफा छन् यसको सही उत्तर रहेको छ एक्काइसवटा क्वेसन नम्बर सात शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखा कति वटा छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखा कति वटा छन् यसको सही उत्तर रहेको छ वटा क्वेसन नम्बर आठ एक ठाउँमा दुई महिना भन्दा बढी समय नबस्ने जाति कुन हो एक ठाउँमा दुई महिनाभन्दा बढी समय नबस्ने जाति कुन हो यसको सही उत्तर रहेको छ राउटे क्वेसन नम्बर नौ सबैका लागि शिक्षा सम्बन्धी तेस्रो सम्मेलन कहाँ भएको थियो क्वेसन नम्बर नौ सबैका लागि शिक्षा सम्बन्धी तेस्रो सम्मेलन कहाँ भएको थियो यसको सही उत्तर हो दक्षिण कोरियाको इन्चोन इन्चोन दक्षिण कोरिया क्वेसन नम्बर दस नेपालमा नेपालको पहिलो निजी विद्यालय कुन हो नेपालको पहिलो निजी विद्यालय कुन हो यसको सही उत्तर रहेको छ जुद्धोदय पब्लिक हाई स्कुल कुन हो त नेपालको पहिलो निजी विद्यालय जुद्धद्वय पब्लिक हाई स्कुल क्वेसन नम्बर एघार नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो यसको सही उत्तर रहेको छ आमा क्वेसन नम्बर बाह्र निजामती सेवायन दुई हजार उनपचास कहिलेदेखि लागु भयो निजामती सेवायन दुई हजार उनपचास कहिलेदेखि लागु भयो क्वेसन यसको सय उत्तर रहेको छ दुई हजार पचास साल जेठ चार गतेदेखि क्वेसन नम्बर तेह्र प्राप्तङ्कको समूहको औसत अङ्कलाई के भनिन्छ प्राप्तङ्कको समूहको औसत अङ्कलाई के भनिन्छ यसको सय उत्तर हो मध्ये क्वेसन नम्बर चौध हाल नेपालमा कतिवटा विश्वविद्यालय छन् हा हाल नेपालमा कतिवटा विश्वविद्यालय छन् यसको सय उत्तर हो एघारवटा क्वेसन नम्बर पन्ध्र मापनको स्वरूप कस्तो को हुन्छ क्वेसन नम्बर पन्ध्र मापनको स्वरूप कस्तो प्रकृतिको हुन्छ यसको सही उत्तर हो परिमात्मात्मक यसको सही उत्तर हो परिमाणात्मक मापनको स्वरूप कस्तो हुन्छ त परिमाणात्मक क्वेसन नम्बर सोह्र अरूको कुरा छोड आफ्नो छोराछोरीलाई अंग्रेजी पढ़ाऊ भन्ने प्रधानमन्त्री को हुन् अरूको कुरा छोड आफ्नो छोराछोरीलाई अंग्रेजी पढ़ाऊ भन्ने प्रधानमन्त्री को हुन् जङ्गबहादुर राणा यसको सही उत्तर रहेको छ जङ्गबहादुर राणा क्वेसन नम्बर सत्र ढिकुर प्रथा प्रचलन पर रहेको जाति कुन हो ढिकुर प्रथा प्रचलन रहेको जाति कुन हो थकाली क्वेसन नम्बर अठार नेपालको पहिलो सिएनएन हिरो को हुन् नेपालको पहिलो सिएनएन हिरो को हुन् यसको सही उत्तर रहेको छ अनुराधा कोइराला कोइसन नम्बर उन्नाइस आधुनिक काठमाडौँका का निर्माता भनेर कसलाई चिनिन्छ आधुनिक काठमाडौँका निर्माता भनेर कसलाई चिनिन्छ यसको सही उत्तर हो गुण कामदेव क्वेसन नम्बर बिस वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो यो भनाइ कसको हो वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो यो भनाइ कसको हो यसको सही उत्तर हो यो भनाइ गुडको हो हस्त साथीहरू आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र निरन्तर अपडेटको लागि च्यानल सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्न पनि नबिर्सनु होला